Audio Jungle. Hi guys, welcome back to my channel after so long. Zaile pani tei bhanchu. Yaha hunucha hamro aunty, yaha chha arko vlogger Santona. Zaile pani tei bhanche. Ma dekhaunchu guys pachhadi ko ko hunucha bhanera. हाम्रो खाने कुराहरु सबै स्टक हैन पानी निकलाइ दिले भनेर लिएको छ नि तर एक दिनमै सकिन्छ यहाँ चिप्स खाँदै हुनुहुन्छ मम्मीहरु यहाँ हुँदै छ मेनिक्योर पेडिक्योर हिजो एकदमै भ्याउनु भएन दिदीले त्यही भने यहाँ आउनुभएको छ अर्को डिब्बाबाट आउनुभएको छ गाइस आफ्नो सिट छोडेर परसुनासँग यहाँ टीका लाउन आउनुभएको छ केरे नेल पोलिश यहाँ सुन्ताले ब्याग छोडेको अवस्था छ यहाँ मम्मी अब कुन बेलामा कुदेर आउँछ हाई बा मेरो ब्याग भनेर यहाँ सबैजना छौँ के लगा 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 आजको हाम्रो यात्रा चाहिँ अयोध्या धामको छ त्यसपछि बनारस त्यसपछि विद्याञ्चल हामी लगभग कतिजना छौँ आन्टी 19-20 छौँ एउटै ट्रेनमा छौँ तर अलग अलग डब्बामा छौँ अनि हामी आफ्नो फ्यामिली चाहिँ एकदम रमाइलो गर्ने एक ठाउँमा बसेको छौँ जति जति अट्छ भनेर हाम्रो पाँचवटा टिकट चाहिँ हाम्रो के थियो वेटिङमा थियो त्यो कन्फर्म भयो एकदमै अब ढुक्क छौँ टिकटले पनि केही गर्दैन गाइस अनि आज हामी डाइरेक्ट जाँदैछौँ अयोध्या मेरो फर्स्ट इन्टरनेसनल धाम टुर हो घुम्न त गएको छु कति कति ठाउँ तर अयोध्या यताउति बनारस गएको छैन म एकदम एक्साइटेड छु गाइस इन्डिया घुमेको छैन गएको छु ट्रेन चाहिँ चढेर गएको छु तर इन्डिया घुमेको छैन म एकदम एक्साइटेड छु हाम्रो यात्रा अब यहाँ 10 बजेदेखि 10 बजेर 10 मिनटको ट्रेन छ अनि हामी जाँदैछौँ हाम्रो गुन्जनको इक्जाम भएर आउनु पाएन बिचरा गाइज सो स्याड फिलिङ सो स्याड अनि हामी सबजना यता हेर न यता इन्डियन सिमबाट पुरै हामी कन्ट्याक्ट गर्दैछौँ भिडियो कल लिँदैछौँ यहाँ हाम्रो गुन्जन जय श्रीराम गर्द जय श्रीराम गर्दैछ यहाँ रमाइलो छ गाइज यिनीहरूलाई चाहिँ झ्याल चाहिएको अन्त यहाँ पनि अर्की ब्लगर दुइटैलाई झ्याल दिइसकेको छु गाइज रिल्सहरू सान्तनाकोबाट आउँछ उसमा पनि सब्सक्राइब गर्नुहोला धेरै धेरै धन्यवाद अब आधा घन्टापछि हामी गाडी छ मेरो मम्मीलाई चाहिँ मेरो सबै सामानको टेन्सन छ मेरो सुटकेस मैले आफ्नो आँखाको गाडी त्यहाँ आएको छु परसुना छे रखवालीमा मेरो आँखा यहाँबाट डाइरेक्ट पुग्छ भनेर गाइज एउटा सुटकेस लिएर आएको छु यो हाम्रो पुरै खानेकुराहरू हो बन्डल सबले निर्णय चाहिँ के गरेको छ भने आफआफ्नो किन्ने आफआफ्नो खाने भन्यो तर यहाँ सबै एकजुटमा लुटिरहेछन् सब खाइरहेछौँ रमाइलो छ एकदमै गाइज यहाँ हाम्रो हजुरआमा आमा आमासँग मेरो पहिलो तीर्थयात्रा यहाँ कुरा गर्नु पऱ्यो एक्जाम भएर गुन्जन आउनु पाएन सो स्याड लाग्यो मैले गरेर आमा चाहिँ हाम्रो डब्बा खोजे खोजे आउनुभयो यहाँ भिनाजु आफ्नो डब्बाबाट हामीलाई खोजेर सम्झिनुभयो हाम्रो काका गाइड हेलो काकाले नै हाम्रो सबै सिट व्यवस्था गर्नुभयो टिकट सिकट सब काट्नुभयो काका हाम्रो कहाँ कहाँदेखि कहाँ कहाँको यात्रा हो बस्नु अनि बसेर भन्नु यहाँबाट अयोध्या जान्छौँ डाइरेक्ट त्यसपछि हामी यहाँ घुमघाम गरेर प्रयाग जान्छौँ प्रयागपछि हामी विन्ध्याचल त्यसपछि हामी बनारस आउँछौँ स्नान गरेर अनि बनारसको दर्शन गरेर अनि घुमघाम गरेर अनि त्यसपछि हामी पुनः फेरि घर आउने छौँ 5 दिनको यात्रा जय श्री राम जय श्री राम गाइड पुरुषोत्तम अधिकारीको साथमा होल परेर 19-20 जनाको टोली छौँ काका कहाँ काका को को हुनुहुन्छ भनेर काकाले मलाई फलोअप गरेर देखाउनुहुन्छ है गाइस एउटै ट्रेनमा छौँ तर डब्बा टु डब्बा यहाँ आमा र बुवा होइन बुवाको सिट ए यो आमा र को को यहाँ बुवा र आमा हामी एउटै ट्रेनमा छौँ तर डब्बा फरक छ गाइस टिकटको समस्या हो त्यस्तै हो अब हामी अरू को को हुनुहुन्छ भनेर आउन गइरहेको छौँ यहाँ हाम्रो अरू ग्रुपको टोली यहाँ भिनाजु हाम्रो दादा यहाँ ठुलो मम्मी हेलो भिनाजु हेलो गर्नु अघि फर्स्ट यहाँ मम्मीको पहिलो धाम हो मम्मी कति एक्साइटमेन्ट छ कति खुसी भइरहेछ कतिको खुसी लागिरहेछ
धेरै मम्मीको पहिला धाम सुन्ता दिदीको भिन्दै भिन्दै भएको छ त्यो टिकटको समस्या हो तर हामी सँगै छौँ सँगै एउटै ट्रेनमा अलग अलग डब्बामा छौँ यहाँ हुनुहुन्छ हामीले आमालाई भनिसकेका छौँ यहाँ हाम्रो बुबा हुनुहुन्छ हाम्रो यहाँ यहाँ हाम्रो राजेन्द्र दाई हुनुहुन्छ अर्को भाउजू हुनुहुन्छ यहाँ हामी सबै लगभग कतिजना छौँ अयोध्या जाँदैछौँ बनारस जाँदैछौँ काशी जाँदैछौँ अनि इलाहाबाद इलाहाबाद प्रयाग जाँदैछौँ विन्ध्याचल जाँदैछौँ सबलाई भेटाउँदै भेटाउँदै ल्याउनुभएछ काकाले हामी टोटल 19 जनाको ग्रुप थियौँ कोही गाउँबाट कोही ठोडीबाट कोही सिमराबाट कोही वीरगन्जबाट एकैचोटि हामी बोर्डरमा भेट्ने शङ्कराचार्य गेटमा भन्ने कुरा थियो अनि हाम्रो चाहिँ पानी परेर चाहिँ एकैचोटि भेट हुन चाहिँ सकेन डाइरेक्ट हामी स्टेसनमै भेटेका थियौँ अनि जुन दिन हामी हाम्रो ट्रेन थियो त्यो दिन चाहिँ हामीले खाना पाउँदैन भन्ने थाहा थियो त्यही भएर सबजनाले चाहिँ के डिसाइड गरेको थियो भने घरबाट नै खाना लिएर जाने भनेर अनि मम्मी ठुलो मम्मी अनि उहाँहरू अङ्कलहरू गाउँको अङ्कल दाईहरूको ग्रुप उहाँहरूले आफ्नो खाना लिएर आउनुभएको थियो हाम्रो मम्मीले चाहिँ बोडीको तरकारी लिएर जानुभएको थियो अनि संजोग होस् दुइटै दिदीबहिनीले चाहिँ सेम तरकारी लिएर आएको थिएँ जुन कि मलाई एकदमै मन पर्दैन अनि अहिले चाहिँ हामी ट्रेनमा चाहिँ ट्रेन हाम्रो डिले भयो 8 बजेको ट्रेन हाम्रो 10 बजे भयो त्यसले गर्दा हामी भोक लागिसकेको थियो अनि ट्रेन स्टार्ट नहुँदै खायौँ अनि अहिले चाहिँ हाम्रो जर्नी सुरु भयो गाइज अहिले यो मनकापुर भन्ने स्टेसनसम्म हाम्रो यो ट्रेनद्वारा यात्रा छ अनि त्यसपछि चाहिँ हामी ट्रेन चेन्ज गरेर अयोध्याको लागि ट्रेन चढ्छौँ अहिले मेरो परिवारको दोस्रो ब्लगर पनि हामीसँग यात्रा गर्दैछन् सान्त्वना महारानी उनको चाहिँ रोटीको इच्छा थिएन त्यही भएर रातिको भातलाई भुटेर लिएर जानुभयो त्यही खानुभयो यहाँ हाम्रो मम्मी कोही सुतिरहेछ कोही बसिरहेछ कोही ब्लग बनाएको छ बिहान 4 बजेको यात्रा थियो र परवन्टीले पनि बिहान खाना पकाएको भएर एकदम थकित हुनुहुन्थ्यो अनि ट्रेन चल्न साथ अन्टी माथि गएर सुतिसक्नु भएको थियो मस्तले सानो हुँदा हामी सुधालो यो कुरा सत्य हो तपाईँहरू टिकटको व्यवस्था मैले मिलाएर तपाईँहरूसँग काउन्ट गरिसकेँ अब जसलाई जे खाने इच्छा लाग्छ आफ्नो खुसीले किन्नु खानु नो रियाक्सन नो अब्जेक्सन गाइज अब हामी मनकापुर स्टेसनबाट अयोध्याको लागि ट्रेन चढ्यौँ रातिको कति बजी पुरायो 9:30 बजे हामीलाई यहाँ पुऱ्यायो रक्सौलबाट गाइज अब यहाँ हामी के हुँदैछ देखाउँछु बिहान चाहिँ बिहानको ट्रेनमा चाहिँ हाम्रो 5 टिकट चाहिँ वेटिङमा थियो त्यस कारणले सबैजना सँगै बस्न पाएनौँ तर अयोध्या मनकापुरदेखि अयोध्यासम्मको जुन ट्रेन हामीले पायौँ त्यसमा चाहिँ हामी सबै सँगै बस्न पायौँ र संजोग बस हामी सबजना मिलेर आफआफ्नो टिफिन सेयर गरेर जे जे लिएर आएको थियौँ त्यो मिलेर खाँदै थियौँ अनि यहाँ चाहिँ हाम्रो काका सबलाई गाली गर्दै हुनुहुन्छ किनभने जुन बोतलको पानी काकाले घरदेखि नै लिएर आउनुभएको थियो र ट्रेनमा जुन एक्वाबाट किनेर भर्नुभएको थियो हामीले चाहिँ के डिसाइड गरेको थियो भने जहाँ पाइदिएको पानी नखाने किनभने त्यसले गर्दाखेरि बिरामी हुनसक्छ अनि यात्रा पनि खराब हुनसक्छ टुर पनि त्यही भएर काकाले चाहिँ हामीले भनेनौँ सबै पानी सकाइसकेको थियो भनेर गाली गर्दै हुनुहुन्थ्यो किनभने 11 बजे हामी पुग्छौँ अनि पानीको समस्या हुन्छ भनेर सबजना गाली खाँदै थियो गाई त्यसपछि हामी खाना खायौँ अनि त्यही 2 बोतल पानीले सबैजना पुऱ्याएर खायौँ अहिलेको लागि अनि हाम्रो सान्त्वना महारानीको चाहिँ त्यो भात त बिहानै भुटेर खाएर सकाइसक्नु भएको थियो अनि चिउरा र दलमुट खाएर जाँदै हुनुहुन्थ्यो पुरै थकाइ लगाएर झ्यालको सिटमै अगाडि पहिलाको ट्रेनमा पनि यिनीहरूकै राज थियो अनि साँझको ट्रेनमा पनि यिनीहरूकै राज थियो गाइज दिदी भएपछि सुख छैन अब नेक्स्ट स्टेसन चाहिँ हाम्रो अयोध्या हो गाइज यहाँ हाम्रो दादा मम्मी हुनुहुन्छ यहाँ हुनुहुन्छ यहाँ आमा हुनुहुन्छ जय श्री राम अब हामी नेक्स्ट स्टेसनमा पुग्दैछौँ यहाँ यहाँ हुनुहुन्छ नेक्स्ट स्टेसनमा आइपुग्छ हामी झोला निकालिसक्यौँ हामी अयोध्या पुग्यौँ गाइज बिनाजु
रातिको कति बजिरा छ रातिको कति बजे आइपुग्यो साढे दस बजेसम्म आइपुग्यो बिहान कति बजेको गाडी दिदी साढे दस बजे आठ बजेको गाडी ट्रेन ढिलो भएर साढे दस बजेको गाई झाइ लाग्यो हामीलाई टिकट पायो चाहिँ यहाँ हेर्नुहोस् गाई यहाँ सुती सुती जाने स्लिपरमा आएर जेनरलमा गएर सुत्न पायो अन्टीलाई त्यो पनि फेरि अब हामी अयोध्या आइपुग्यौँ जय श्री राम हामी अयोध्या धामको स्टेसनमा चाहिँ रातिको एघार बजे पुगेको थियौँ त्यहाँ गएपछि चाहिँ हामीलाई लगभग एघार नै भइसकेको थियो अनि कहाँ बस्ने के बस्ने भन्ने ठेगान नै थिएन लगभग बाह्र एक भइसकेको थियो हामीलाई त्यो बेलासम्म पनि स्टेसनमै बस्नु परेको थियो अब रात नै त्यहीँ कटाउनुपर्छ जस्तो लागेको थियो तर त्यस्तो भएन काका र पुलकितले गएर धर्मशाला रुमहरू खोज्नुभयो हामीलाई रुम चाहिँ पायो रातिको एक बजे गएर हामी त्यहाँ बस्यौँ रुम पनि एकदम स्टेसनबाट एकदमै लास्टै नजिक थियो लगभग दस मिनटको बाटो थियो अनि राम्रो थियो कोठा पनि अनि रातिको बेला भएर त्यो बेलामा चाहिँ पुरै प्याक थियो त्यही भएर एउटा सिङ्गल 19 अट्ने रुम लिएको थियो हामीले जसमा चार पाँचवटा जति बेड थियो त्यो मैले त्यस्तो एकदम थकाइ लागेको थियो राम्ररी क्लिप लिन पाइनँ यो चाहिँ ठ्याक्कै स्टेसनको बाटोबाट सिधै गएर पछाडि धेरै नै रुम पाउने रहेछ तपाईँलाई आफ्नो इच्छाले एसी नन एसी जस्तो लिन सक्नुहुन्छ त्यही लिँदा हुन्छ समाधि लिएको ठाउँ समाधि लिएको ठाउँ फेरि नारायण भन्न जानुभयो त्यही नदी समाधि लिनुभएको नदीमा हामी जाँदैछौँ कुन नदी हो बुवा सरयुग सरयुग भन्ने नदी सरयुग होइन सरयुग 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 नदी सरयुग जुन नदीमा भगवान श्री रामचन्द्रजीले आफ्नो समाधि लिए समाधि लिनुभएको थियो त्यही नदीको नाम सरयुग नदी हो जो अयोध्याको किनारमा छ अनि अब हामी नुहाउन त्यहीँ गइरहेको छौँ राम राम रेस्टुरेन्ट रहेछ हो त हामी यहाँ साझा आउँछौँ हामी साझा आउँछौँ यसको मतलब यहाँ सो हुन्छ लाइट सो यहाँ लाइट सो होइन यो नाइट सो नाइट सो हो त्यही हेर्न आउने यही कोडेर बनाउनु ए त आइहाल्छौँ आन्टी टेन्सन नलिनु यो चाहिँ सरयू नदीकै पानीलाई यहाँ ल्याएर स्टोर गरेर बनाएको रहेछ घाट जस्तो जहाँ सबैजना नुहाउन सक्छन् भनेर त्यो चाहिँ अलि लता मङ्गेशकर चौकबाट चाहिँ अहिले दस मिनट जति हिँडेर जानुपर्ने रहेछ टाढा रहेछ तर हाम्रो ग्रुप टोली चाहिँ मेन नदीमै नुहाउने आइसकेपछि यसमा ननुहाउने सरयू नै जाने बरु हिँडेरै जाने भन्ने जस्तो डिसाइड भयो अनि हामी गयौँ त्यहीँ नुहाउन हामी सब 19 छौँ नुहाउन गइरहेछौँ यहाँ पनि थियो तर हामी अब मेन खोलामा गइरहेछौँ जय श्री राम हो स्टेप थ्री स्टेप छ अरे है बुझ भाइ
सबै सिडी हो बुझिसके मैले हामी तिनजनासँगै लिने भनेको कति छिटो फेर आयो मलाई भन्दा पनि यहाँ हाम्रो पुलकितको यहाँ फोटोसुट हुँदैछ यसको स्ट्रगल हेर्नुहोस् गाइज यो सबै घर हो रे अब हामी यहाँ रेडी भयौँ होइन अयोध्या राम मन्दिर रामलल्लाको दर्शन गर्न यहाँ सबैजना जय श्री राम आएर कति ब्लग बनाई बिचरा ब्लग बनाई बिचराले ब्लग छोडे पनि दिपालाई छोड्दा ब्लग होइन दिदी ब्लग गाइज अब हामी यहाँ सरयू नदीबाट नुहाएर आएर घरमा पुरै फ्रेस भयो सबजना घरमा लगाए म चाहिँ उतै लाउँछु भन्ने सोच्नु हाम्रो सबैभन्दा गार्जियन हाम्रो सबैभन्दा ठुली पुवा बाबाको पुवा हाम्रो हजुर आमा पर्नु यहाँ हाम्रो आमा सबैजना अब हामी अटो रिजर्भ गरेको छौँ चारवटा अब त्यही हामी सबैलाई घुमाउनुहुन्छ उहाँहरूले ल ल गाइज अब हामी लाग्यौँ कहाँ दर्शन गर्न जाँदैछौ काका अब हामी कहाँ गइरहेछौ हामी हनुमानगढी हनुमानजीको दर्शन गर्छौ पहिला अनि त्यसपछि हामी रामजीको र लगायत अयोध्याका जति पनि मन्दिरहरू छ यसको दर्शन गर्छौँ हाम्रो लागि गाडी बुक भइसकेको छ चारवटा गाडी बुक गरेको छौँ अब दिनभरि एकछिन हनुमान जय बजरङ बलियो अहिले हामी हनुमानगढीतर्फ प्रस्थान गरेको छौँ यहाँको मान्यता चाहिँ के छ भने पहिला रामजीलाई दर्शन गर्नुभन्दा अगाडि चाहिँ हामीले हनुमानजीको आज्ञा लिएर अनुमति लिएर त्यस मात्र रामलल्लालाई दर्शन गर्न जानुपर्ने हुन्छ त्यही भएर अहिले सुरुमा चाहिँ हामी प्रथम किंवदन्ती अनुसार चाहिँ जब राम भगवान्ले अब परलोक जान निर्णय गरेर शरीरमा जब समाधि लिनुभयो त्यो बेलामा चाहिँ हनुमानलाई चाहिँ भन्नुभएको थियो कि अयोध्याको रक्षा गर्नु भनेर अनि हनुमान चाहिँ यहीँ बसेर सबै अयोध्यालाई रक्षा गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ किंवदन्ती अनुसार रहेछ अनि जहिले पनि रामको दर्शन गर्न जानुभन्दा अगाडि चाहिँ पहिला हनुमानको दर्शन गर्ने यहाँको चलन रहेछ त्यही अनुसार हामी पनि पहिला हनुमानगढी जाँदैछौँ हनुमानजीको दर्शन गर्न अनि यहाँको चाहिँ मलाई मार्केटको सबैभन्दा राम्रो युनिक पार्ट चाहिँ के लाग्यो भने सबै पसलहरू चाहिँ केसरी रङले रङ्गिएको थियो एकदमै राम्रो थियो अब हनुमानगढीको जब रोड आयो त्यो बेला त्योदेखि नै हनुमान मन्दिरसम्म चाहिँ सबै घर पसलहरू चाहिँ सबै केसरी रङको थियो अनि यहाँ चाहिँ हाम्रो मम्मीहरू सबै मार्केटिङ गर्दै हुनुहुन्छ मम्मीलाई चाहिँ चोला चढाउन मन थियो हनुमानजीलाई अनि चोला किनिदिएमा चाहिँ यहाँ चाहिँ सानो सानो रामलल्लाको मूर्ति अनि डिफ्रेन्ट टाइप अफ थियो होइन मैले चाहिँ मेटलको किनेँ देखाउन पाइनँ सबै आफआफ्नो सामान किनिदिएँ हुन्छ मैले चाहिँ मम्मीले प्रसादी किनेपछि मेरो पनि भइहाल्छ भनेर केही पनि किनिनँ त्यहाँ चाहिँ हाम्रो सान्तोना चाहिँ उसलाई आफ्नो लड्डुगोपाल घरमा राखेकी छिन् त्यही भएर उसको लड्डुगोपालको लागि लुगा किन्दैछे अब हामी सबैले सब प्रसादीहरू किन्यौँ अब हामी जाँदैछौँ हनुमानगढी हनुमानजीको दर्शन गर्न के किने Thank you.
Crowd. Oh my God. Guys, there are crowd in some moons of what these are. Bolabola Dorsum got an escape of Statsamro. Savage and a porky day, so I did an orace of Mubaha. Hammy Jay, our Honorman is permission. You are down one number of Amis and the joy of there. A boy there, हनुमान भगवानको दर्शन चाहिँ एकदमै राम्रो गरी भयो हैन रिक्सावालाहरुले त्यो बेलासम्म चाहिँ राम्रो व्यवहार गरे किनभने हाम्रो फर्स्ट टाइम मतलब त्यसपछि चढेर जानु थियो रिक्सामा हैन अनि हामीले जुन रिजर्भ गरेका थियौँ तिनीहरूले चाहिँ मैले चाहिँ के बुझाएको थिएँ भने कनक भवन दशरथ महल जुन मेन मेन मन्दिर छ त्यो लैजाला भनेर तर तिनीहरूको बदमासी चाहिँ के गरे भने हामीलाई वरिपरिको अब त्यहाँ त अयोध्यामा धेरै नै मन्दिर छ त्यो मन्दिरहरू चाहिँ लगेर दर्शन गराइदिने अनि आफ्नो ठ्याक्कै एक घन्टा जस्तै पाँच छवटा मन्दिर वरिपरिको नजिक नजिक दुई तिन मिनटको डिस्टेन्समा भएको मन्दिरलाई चाहिँ दर्शन गराएर तिनीहरूले बदमासी गरे यत्तिकै एक्सप्लेन गर्ने अब हरेक मन्दिरको त महत्त्व हुन्छ नि त त्यही अनुसार गऱ्यो हामीलाई अल्झाएर दुई घन्टा तिन घन्टा जति हाम्रो यत्तिकै वेस्ट गरिदियो होइन त्यो रिक्सावालाले एकदम बदमास थियो यहाँ पनि सक्नु चाहिँ नचाहिँदै गफहरू लगाएर अनि ठग्ने कोसिस गर्दै थियो हाम्रो चाहिँ दशरथ महल कनक भवन चाहिँ हनुमानगढी वरिपरि नै थियो राम मन्दिरको जहाँ रिक्सा एलाउड पनि थिएन अनि तिनीहरूको बदमासी चाहिँ वरिपरिको मन्दिर घुमाइदिने अनि त्यहाँ जहाँ रिक्सासम्म जान्छ त्यहाँसम्म जानु दिने जस्तो गरेर तिनीहरूले गरे त्यसले गर्दा चाहिँ हामीलाई लगभग एक बजेतिर मन्दिर जान पुग्यौँ होइन अनि मन्दिर पुगेपछि मन्दिर नै बन्द भयो आधा घन्टाको लागि लास्टै दुःख भयो त्यही भएर यो रिक्सावालाहरूको फन्दामा नपर्नु होला त्यही भन्न चाहन्छु ब्लगको थ्रु तपाईँहरूलाई पनि हेल्प हुन्छ भनेर अनि हामीले दर्शन गरेर फर्किँदाखेरि ठ्याक्कै दुई बजिसकेको थियो त्यहाँको सिस्टम चाहिँ एकदमै राम्रो थियो तर धेरै नै टाढा थियो तर टाढा भएअनुसार व्यवस्था पनि एकदमै राम्रो थियो लकर सिस्टम थियो सेक्युरिटी पनि एकदम टाइट थियो सबै सुविधा राम्रो थियो अनि हामीले दर्शन गरेर फर्किन्जेलसम्म चाहिँ ठ्याक्कै दुई साढे दुई बजे थियो दर्शन चाहिँ राम्रै गरी भयो एकदमै राम्रो मन्दिर थियो तर धेरै नै टाढा थियो अब हामीले भगवान् रामको दर्शन गरिसक्यौँ राम जन्मभूमिबाट रामलालाको जय श्री राम जय श्री राम अयोध्या धाम की अयोध्या धाम की दर्शन गरियो कस्तो लाग्यो एकदम आनन्द भयो एकदम खुसी लाग्यो मूर्ति हेरेर कस्तो लाग्यो आँखा कस्तो रात रात बस्नु हेर्दै त मम्मी यता हेर्नु न Sunny, how's the taste? Guys, अब साँझको छ बजे मेरो गाइड गाइडेन्समा हिँड्दैछन् म र पुलकितको गाइडेन्समा सबैजना रमाइलो हुन्छ बिहान ठगियो त्यही भएर बल्ल अलिकति मान्दैछन् बल्ल अब हाम्रो भनेको मान्दैछ भन्दा भन्दा थाक्यौँ थाकेनन् अनि ठगियौँ अब अब चाहिँ हाम्रो भुरा पार्टीको पनि भ्यालु हुँदैछ गाइज यहाँ जेनेरेसन ग्याप भएर अलिअलि गाह्रो छ तर केही छैन बुवा
जेनेरेसन ग्याप भएर हामीलाई अलि अलि गाह्रो भयो. हामी आफ्नै जेनेरेसनमा बस्छौँ, तिमीहरू आफ्नै जेनेरेसनमा बस्नलाई नै अन्डरस्ट्यान्डिङ नमिलेर हामीलाई दुःख भयो भन्न खोजेको हो. अब बिस्तारै मिल्यौ छ बजेसम्म हामीलाई कन्भिन्स गर्नलाई गाह्रो भयो. हामीलाई कन्भिन्स गर्न सक्नु पर्यो अनि मिलिहाल्छ. अँ मिलिहाल्छ नि. अब साँझमा मजाले जाने घुम्ने. अबको गाइड टुरिस्ट गाइड म र पुल्के, एउटा लोकेसन गाइड एउटा एक्सप्लेनेसन गाइड. म त पुरा युट्युब हेरेर आएको थिएँ नि त, त्यही भएर घुम्न आएको त घुम्नु परेन. कस्तो छ चिया? राम्रो छ. बडा टाउको दुख्नु आज चिया नखान पाएर. अहिले टाइम लाग्छ नि त. यही रेस्टुरेन्टमा चाहिँ हामीले बिहान खाथ्यौँ, जुन कि राम मन्दिरको एकदम नजिक थियो, श्री प्रसादम रेस्टुरेन्ट भन्ने. खाना एकदम मिठो थियो, 120 रुपियाँमा थाली थियो. अब यहाँ हाम्रो गाइडेन्समा जाँदैछ पुलकित र मेरो गाइडेन्समा सबैजना. यहाँ गुगल म्याप यहाँ चाहिँ हाम्रो अहिले हाम्रो यात्रा कहाँको हुँदैछ? यहाँ अहिले हाम्रो यात्रा कहाँको हुँदैछ मम्मी? अहिले हाम्रो यात्रा हुँदैछ कनक महल. कनक महल, कनक भवन, सीता मैयाको महल लगेर घुमाइदियो अनि भन्छ भवन हो, भवन निर्माणमा हुँदैछ भनेर. ठ्याक्कै यहीदेखि नै स्टार्टिङ हो राम मन्दिर जाने बाटो. अनि यहाँदेखि नै लाइन लाग्नुपर्ने हुन्छ. अनि त्यहाँ गएर जुत्ता राखेर जुत्ता र लकरमा सबै मोबाइल आइसकेपछि लगभग 2 किलोमिटर जति हिँडेर जानुपर्ने हुन्छ. त्यतिसम्मको टाढा छ. अनि हामी चाहिँ अब बिस्तारै बिस्तारै साँझको टाइममा चाहिँ के गर्ने भनेर यसो घुम्न जाउँ न त भनेर थकाइ पनि मेट्यौँ. 2 घन्टा जति गएर रुममा बसेर अनि सबैजना आफ्नो सपिङ गर्दै हुन्छ. अनि सान्तवनाले किनेपछि सुन्दाइलाई पनि किन्न मन लागेको थियो. अनि त्यही रामगतिकै साइडमा हो नि त पसलहरू, एकदमै राम्रो राम्रो सानो सानो लड्डु गोपालको लुगाहरू पाउने, सस्तो पनि पाउने एज कम्पेयर टु वीरगन्ज होइन, नेपालको कम्पेरिजनमा चाहिँ सस्तो पाएको भएर सबैले लड्डु गोपालको लुगाहरू यताउति गिफ्ट सिफ्ट दिनलाई आफ्नो लागि सामान यताउति किन्दै हुनुहुन्थ्यो. अनि साँझको बेलामा चाहिँ एकदमै राम्रो रमाइलो थियो. घाम पनि थिएन, पानी पनि परेको थिएन, आनन्दले घुमियो. दशरथ महल चाहिँ राजा दशरथको महल रहेछ. अनि कनक भवन चाहिँ माता केकीले सीता मैयालाई चाहिँ मुँह देखाएको रूपमा भेट दिनुभएको महल भवन रहेछ, जसको नाम चाहिँ कनक भवन रहेछ. अनि पहिला चाहिँ दशरथ महल आउने रहेछ, तर हामीले चाहिँ पहिला कनक भवन गएर आऊँ अनि फर्किँदाखेरि ठ्याक्क मेन ठाउँमै छ नि त चौकमै, अनि घुम्न जाउँला भन्ने डिसाइड गऱ्यौँ. अनि अहिले चाहिँ हामी कनक भवनको तर्फ लाग्दैछौँ सबै ग्रुप टोली. त्यहाँको जति जति मेन थियो, राम मन्दिर अनि हनुमान गद्दी, कनक भवन, दशरथ महल, जुन चाहिँ हाम्रो होटलको एकदमै नजिक थियो, तर पनि हामी रिक्साबाट चाहिँ बेवकुफ हुन पुग्यौँ होइन. त्यस्तो चाहिँ अब अरूलाई नहोस् भनेर म यही ब्लगद्वारा इन्फर्मेसन दिँदैछु. अनि यो चाहिँ कनक भवन चाहिँ नाइट भ्यूमै राम्रो देख फिल गरेँ मैले. अब यदि डेमा गएको भए चाहिँ यस्तो अनुभव हुँदैन थियो होला जति नाइटमा हामीले देख्न पायौँ. लाइटिङले गर्दाखेरि एकदमै राम्रो देखिरहेको थियो. भित्र चाहिँ मन्दिर पनि टाइमिङ अनुसार खुल्ने रहेछ र हामी जाँदाखेरि ठ्याक्कै बन्द भएको थियो अनि आधा घन्टापछि खुल्छ भन्ने थियो. अनि हामीले चाहिँ साँझको आरती भ्याउने पनि प्लान थियो हाम्रो सरयू नदीको. अनि त्यो भएर चाहिँ हामी छिटो छिटो कनक भवनमा चाहिँ धेरै बेर नबसी हल्का भजन गाएर फर्क्यौँ. त्यहाँ 5 मिनट मात्रै बसेको होला हामी. लास्टै गर्मी थियो, मेरो मुख चाहिँ पुरै पसिनाले भिजिसकेको थियो. अनि त्यहाँ 5 मिनटसम्म पनि खुल्ला कि भनेर वेट गऱ्यौँ, तर खुलेन मन्दिर. अनि त्यसपछि साँझ भइसकेको थियो. त्यो आरतीको टाइम चाहिँ हामीलाई ठ्याक्कै एक्ज्याक्टली कति खेर थियो भन्ने थाहा थिएन, तर लाइट सोको टाइम चाहिँ 7:30 बजीदेखि स्टार्टिङ रहेछ. कसैले चाहिँ 8 बजे भन्दा रहेछन्, कसैले 7 बजे भन्दा रहेछन्, तर 7:30 बजेदेखि स्टार्टिङ रहेछ. अनि त्यहाँ कनक भवन घुमिसकेपछि हामी गयौँ दशरथ महल. यो चाहिँ दशरथको महल हो. यो चाहिँ मलाई कनक भवन र दशरथ महल मलाई उत्तिकै राम्रो लाग्यो. लास्टै राम्रो लाइटिङले गर्दा त अझै नै एकदमै राम्रो देख्ने. राति नै गएको ठिक गऱ्यौँ जस्तो लाग्यो मलाई चाहिँ. यहाँ गएर एकदमै राम्रो फिल भयो. यहाँ पनि हामीले एकदमै फोटोहरू क्लिक गऱ्यौँ, रमाइलो गऱ्यौँ. अनि त्यसपछि चाहिँ दर्शन सर्शन गरिकन त्यहाँ 3 मूर्ति राखेको थियो. त्यहाँको आर्ट चाहिँ एकदमै राम्रो थियो. मिथिला थियो, मिथिला जस्तो फिल भइरहेको थियो, जनकपुरको जस्तो अलिअलि फिल भइरहेको थियो.
राम्रो थियो। अनि त्यहाँबाट चाहिँ हामी घुमेर अनि अटो लिएर सरयू नदीको तर्फ लाग्यौँ। कतिपय ठाउँमा चाहिँ इन्ट्री अलाउड हुने रहेछ रिक्साको, अनि त्यो रिक्सा पनि त्यहाँसम्म जान सकेन, जसले गर्दा हामीलाई 10-15 मिनट हिँडेरै जानुपर्ने भयो। अनि त्यसले गर्दा चाहिँ मेन हाम्रो सरयूको आरती चाहिँ छुट्यो, हेर्न पाएन। स्टार्टिङ टाइम पनि हामीलाई राम्ररी ठ्याक्कै एक्ज्याक्टली थाहा थिएन। थाहा भएको चाहिँ हामी अगाडि नै निस्केर कनक भवनहरू घुमेर गइसक्थ्यौँ, अनि जाँदाखेरि त ठ्याक्कै आरती सकिरहेको थियो। हामीले अयोध्यामा अयोध्या लाइट सो हेऱ्यौँ, जसमा चाहिँ रामकथा पुरै देखाउने रहेछ, अनि क्राउडले गर्दाखेरि चाहिँ खासै बुझेन, तर रमाइलो भयो। त्यहाँको भ्यू चाहिँ एकदम राम्रो थियो। अनि त्यसपछि हामी घरतर्फ लाग्यौँ, अनि बिहान जुन ठाउँमा हामीले खाना खाएको थियौँ त्यही खाने भन्ने डिसिजन भयो। त्यहाँ गयो अनि मलाई चाहिँ यो एकदम युनिक लाग्यो अयोध्यामा, होइन, अरू ठाउँमा मैले कहिले पनि त्यस्तो देखेको छैन। रोटी चाहिँ रोटी पकाउने यस्तो तरिका, अनि राष्ट्रिय राम्रो रोटी हुने, एकदमै नरम एकदमै पातलो रोटी हुने। अनि त्यहाँ चाहिँ हामीले चाहिँ बिहानै खाना खाइसकेको थियौँ, त्यही भएर राति चाहिँ डिफ्रेन्ट केही ट्राई गर्ने यहाँको भनेर पर्सनली आलु पराठा अर्डर गरेँ, मैले र पुल्किते छोले भटुरे अर्डर गऱ्यौँ। सान्त्वना चाहिँ निन्द्राले ग्रस्त थिए, एकदमै थकित थियो हामी, होइन। अनि छोले भटुरो पनि एकदम मिठो, जे पनि एकदमै मिठो थियो, खाना चाहिँ राम्रो लाग्यो। हामीले सोचेको थिएनौँ कि इन्डियामा पनि एकदमै खाना राम्रो पाउँछ भन्ने चाहिँ सोचेको थिएनौँ, जस्तो सुनेको थियो त्योभन्दा चाहिँ राम्रै थियो। अनि होप यु गाइज इन्जोय नेक्स्ट ट्रिप चाहिँ अब नेक्स्ट ब्लगमा। सो थ्याङ्क यू गाइज फर वाचिङ। यो ब्लग चाहिँ धेरै ठुलो भयो तर यु लभ इट। Ayodhya Dham.